देश खाती एमसीसी समझौता को विरुद्ध में यसरी नै प्रचारात्मक र जनजागरण को अभियान अगाडि बढाइरहेको छ। साथ साथ ही नेपाल मजदूर किसान पार्टी का जनवर्गीय संगठनहरु नेपाल क्रांतिकारी युवा संघ र विद्यार्थी संघले पनि विभिन्न ठाउँमा शहर बजार गाउँ बस्तीमा यसरी नै जनता बीचमा छलफलको निम्ति बहसको निम्ति र साथसाथै जनतालाई अवगत गराउने सचेत बनाउने हिसाबले एमसीसीको वास्तविकता र एमसीसी पछाडीको वास्तविकताको बारेमा अवगत गराउने बोध गराउने ढंगमा यसरी जुलुस प्रदर्शनी अन्तरक्रिया र छलफलका कार्यक्रमहरूलाई निरन्तरता दिदै छ। हिमाली भेगको जुम्लादेखि लिएर पहाडी भेगका विभिन्न गाउँ ठाउँ र साथसाथै तराई र उपत्यकाका जिल्लाहरूमा नेपाल मजदुर किसान पार्टीले यो गतिविधिलाई विगत केही वर्षदेखि नै अगाडि बढाइरहेको हो र हामीलाई थाहा छ 2076 सालको फागुनमा हामी काठमाडौँको अमेरिकी दूतावासमा पुगेर त्यतिखेरको राष्ट्रपति ट्रम्पको नाउँमा हामीले पत्र लेख्यौं, खबरदार नेपाललाई रणभूमि बनाउन पाइदैन, नेपाल शान्तिप्रिय नेपाली जनता शान्तिप्रिय जनता हुन्, हामी युद्ध चाहदैनौ तर शान्तिको भीख पनि माग्दैनौ। यही कुरा अवगत गराउँदै ट्रम्प महाशयलाई हामीले पत्र पठाएका थियौं, चिठी लेखेका थियौं र अहिले अमेरिकाको नयाँ राष्ट्रपति छन् बुढो बाइडेन, त्यही बाइडेनको विरुद्धमा पनि बाइडेनको यो नकारात्मक अभियान अर्थात यो एसियालाई नेपाली भूमिलाई अशान्त पार्ने जुन गतिविधि छ एमसीसीको नाउँमा त्यसको विरुद्धमा पनि आज हामी आवाज दिइरहेका छौँ र हामीलाई थाहा छ अमेरिकाले यो एमसीसी केवल नेपाल खानको निम्ति होइन नेपाली जनताको विरुद्धमा मात्र होइन यो एमसीसी मिलेनियम च्यालेन्ज कम्प्याक्ट मिलेनियम च्यालेन्ज कर्पोरेसन यो केवल नेपाली जनता विरुद्धमा मात्र छैन यो सिङ्गो एसियाको विरुद्धमा छ। त्यसकारण हामी भन्दैछौँ यो एसिया घाँटी छ, त्यसकारण पनि यसको विरुद्धमा आज हामी आवाज दिइरहेका छौँ, हामी सङ्घर्षरत छौँ, हामी आन्दोलनमा छौँ। दाजुभाइ दिदीबहिनीहरू पूर्व वक्ता साथीहरूले केही कुरा प्रश्न पारिसक्नु भएको छ, हामीलाई थाहा छ यो एमसीसी भनेको सैनिक नीति अमेरिकाको सैनिक नीति अन्तर्गतको हो, त्यो भनेको इन्डो पेसिफिक स्ट्रेटेजी अर्थात् एसिया प्रशान्त क्षेत्रको सैन्य मामिला अन्तर्गतको यो मिलेनियम च्यालेन्ज कर्पोरेसन हो। त्यसकारण पनि यो सैनिक भन्नाले हात हतियार बम बारुद त्यो बम बारुद हाम्रो निम्ति आवश्यक छैन, त्यसकारण यो आर्थिक सहायताको नाउँमा जुन किसिमले यहाँ बम बारुद बर्साउने उचित अभिलाषाका साथ अमेरिका आइरहेको छ त्यसको विरुद्धमा हामी छौँ, नेपाल मजदुर किसान पार्टी छ। त्यसको विरोध यो देशका सत्ताधारीहरूले गर्न नसक्लान्, यसको विरोध सत्ताको निम्ति कुकुर झगडामा अल्मलिरहेकाहरूले गर्न नसक्लान्, तर नेपाल मजदुर किसान पार्टीलाई त्यो सत्तासँग कुनै लिनु दिनु छैन, नेपाल मजदुर किसान पार्टीलाई बालुवाटार पस्ने कुनै हतारो छैन, त्यो खालको लोभ त्यो खालको स्वार्थ हामीसँग छैन। त्यसकारण वास्तविकता हामी नेपाली जनता समक्ष राख्छौँ, सिंहदरबारमा पस्ने नेपाल मजदुर किसान पार्टीलाई त्यस्तो कुनै अभिष्ट अहिले छैन, हामी नेपाली जनता बीचमा रम्न चाहन्छौँ, यो देश जोगिएको खण्डमा हाम्रो अभिष्ट पुरा हुन्छ, हामीलाई अहिलेको निम्ति हाम्रो स्वार्थ छ भने बस केही नै हो। त्यसकारण आज हामी सच्चाई बोलिरहेका छौँ, एमसीसी देश घाँटी छ, एमसीसी एसिया घाँटी छ, यो सिङ्गो एसियालाई रणभूमि बनाउने र यहाँ अमेरिका आउने कसलाई लिएर आउने भारतलाई लिएर आउने, भारत त हिजो अस्तिदेखि नै धेरै अगाडिदेखि आजभन्दा 50 वर्ष अगाडिदेखि नै त्यो त विस्तारवादी चरित्र देखाएर अगाडि बढिरहेकै थियो, हामीले सुस्ताको विरोध गर्यौं, सुस्तामा अतिक्रमणको विरोध गर्यौं, हामीले भारतीय विस्तारवादको विरोध गर्यौं, आज त्यही भारतीय विस्तारवादलाई लिएर अमेरिकी साम्राज्यवाद नेपालमा रणभूमि बनाउन चाहन्छ, हामी त्यसको अस्वीकार गर्छौँ। अन्तिम दमसम्म जबसम्म देशभक्त नेपाली जनता बाँकी रहन्छन् तबसम्म हामी यो देशलाई रणभूमि बनाउन दिँदैनौँ, अन्तिम दमसम्म नेपाल मजदुर किसान पार्टी र देशभक्त नेपाली जनताले लड्ने छन्। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू अहिले एमसिसीको नाउँमा त्यो केही करोड डलरको नाउँमा अहिले हाम्रो देशभक्तिको प्यारोमिट
मिटर अर्थात देशभक्ति को नाप जांच अमेरिका लिन खोज्दैछ, भारत लिन खोज्दैछ। खबरदार, अहिले हामीले हाम्रो देशप्रति को माया देखाउन सकेनौ भने अमेरिकी साम्राज्यवाद को विरोध गर्न सकेनौ, भारतीय विस्तारवाद को विरोध गर्न सकेनौ भने यो देश रहने वाला छैन। नेपाली रहौला तर यो देश रहने छैन, अनि यो देश नभएपछि हामी कहाँ जाने? केही सवाललाई लिएर नै नेपाल मजदूर किसान पार्टी का युवा संगठनहरु अगाडि बढ्दै छ, जनजागरण फैलाउँदै छ। दाजुभाइ दिदीबहिनीहरु, हामीलाई थाहा छ अमेरिकाले हिजो जापानको हिरोशिमा र नागासाकीमा बम फसालेर 2-3 लाख ज्यान लिएको थियो। त्यो पनि थाहा छ कोरिया एसियाकै अर्को देश कोरियामा पनि लाखौं जनताको हत्या गर्ने देश भनेको अमेरिका हो, र अमेरिका त्यो देश हो जसले सिरिया खायो, इराक खायो, साथसाथै अन्यत्र संसारका विभिन्न देशका स्वाधीनता प्रेमीहरूलाई सत्ताच्युत बनायो। लिबिया देशको ज्वलन्त उदाहरण हो। लिबियाका कर्नेल गद्दाफीले हिजो संयुक्त राष्ट्र संघको त्यो सभामा बोलेका थिए अमेरिकी साम्राज्यवाद विरुद्ध, त्यसकारण कर्नेल गद्दाफीको हत्या भयो। इराकमा सद्दाम हुसेनको हत्या गर्ने पनि त्यही अमेरिका हो। युगोस्लाभाकियालाई टुक्रा टुक्रा पार्ने र त्यहाँका जनतालाई विखण्डित पार्ने काम पनि त्यही अमेरिकाले गर्यो। हामीलाई थाहा छ अहिले अमेरिका आफ्नो प्रतिस्पर्धी ठान्छ चीनलाई, तर खबरदार त्यो शक्ति महाराष्ट्रहरूको त्यो चेपुवामा नेपाली जनता पर्न चाहँदैनन्। त्यस कारण यो मिलेनियम च्यालेन्ज कर्पोरेसन र त्यो सम्झौताका नेपाली मतियारहरू जो छन् प्रष्ट भाषामा भन्नुपर्छ, त्यो रामचरण महत होस् या डाक्टर बाबुराम भट्टराई या ओली या प्रचण्डहरू, जो यो एमसिसी का पक्षधरहरू हुन् तिनीहरू देश द्रोहीहरू हुन्, तिनीहरूको विरुद्धको पनि अभियानलाई हामी अगाडि बढाउनेछौँ। आज यो देशका शासकहरू सत्ता पाएको पाउने भए तिनीहरू जे पनि गर्न तयार छन्। किन त्यति साह्रो तिनीहरूलाई आत्मसमर्पण गर्न तिनीहरू किन तयार छन्? आज मात्र तिनीहरूले आत्मसमर्पण गरेको होइन, बार बार यो देशमा सत्तामा पुग्नेहरूले आत्मसमर्पण गरे। यो देशको इतिहास पल्टाउने हो भने जो सत्तामा गए तिनीहरू आत्मसमर्पणवादी भए। अमेरिकाको अगाडि झुक्ने, भारतको अगाडि लम्पसार पर्ने। त्यसकारण नेपाली जनता मात्र वास्तविक कामदार, नेपाली जनता मात्र यो देशका देशभक्त जनता हुन्। तिनीहरूले सङ्घर्ष गरेकै कारण यो देशको अस्तित्व जोगिएको हो। आज पनि 50 वर्षपछि पनि आज हामी फेरि यो देश जोगाइराख्नको निम्ति, यो देशलाई रणमैदान नबनाउनको निम्ति आज हामी आह्वान गरिरहेका छौँ। दाजुभाइ दिदीबहिनीहरू, 2025 सालमा हाम्रो नवलपरासी जिल्लाको सुस्तामाथि अतिक्रमण हुँदा नेपाल मजदुर किसान पार्टीले बोल्यो। त्यसै गरी कोशी सम्झौता, गण्डक सम्झौताको विरुद्धमा पनि हाम्रै अग्रजहरूले सङ्घर्ष गरेका थिए। त्यसै गरी 2053 सालमा महाकाली सन्धि भयो, त्यो महाकाली सन्धिमा विरोध गर्दा पनि नेपाल मजदुर किसान पार्टी एक्लो थियो। नेपाल मजदुर किसान पार्टीले नै सदन र सडकमा लाठी बुक खाने नेपाल मजदुर किसान पार्टी नै हो। आज हामी यो महाकाली सन्धिको विरुद्धमा आज आवाज दिँदा पनि आज नेपाली जनताले शिर ठाडो पार्ने एउटै मात्र पार्टी नेपाल मजदुर किसान पार्टी भनेर आज बुझ्छन्। आज फर्केर हेर्दा महाकाली सन्धि, महाकाली नदी हाम्रो हातबाट गुमिसक्यो। कोशी, कर्णाली र अप्पर कर्णालीको नाममा माओवादीहरूले नै भारतीय विस्तारवादलाई अप्पर कर्णाली सुम्पेको थियो। त्यसै गरी अहिले एमसिसीको नाउँमा सिङ्गो देशलाई भारतीय विस्तारवाद र अमेरिकालाई सुम्पने काम यो देशका शासक दलहरू, नेपाली कङ्ग्रेस, एमाले, माओवादी लगायतका शासक दलहरू सिङ्गो देश उनीहरूको हातमा पठाउने, देशको साँचो ती साम्राज्यवादी र विस्तारवादीहरूलाई दिने कुचेष्टा गर्दैछन्। आज फेरि पनि यसरी एमसिसी विरुद्ध लडिरहँदा नेपाल मजदुर किसान पार्टी एक्लो छ। सदनमा, बानेश्वरको सदनमा हामी सबैले सुनेका छौँ, बानेश्वरको सदनमा एमसिसी विरुद्ध बोल्ने को छ? नेपाल मजदुर किसान पार्टी छ। त्यसदेखि बाहेक को चाहिँ एकजनाले आधिकारिक रूपमा पार्टीको तर्फबाट बोलेको छैन। नेपाल मजदुर किसान पार्टी निर्भीकतापूर्वक एमसिसी विरुद्ध सदनमा पनि बोल्दैछ। त्यसै गरी यही बागमती प्रदेश हो काभ्रे पनि,
हाम्रो राजधानी हेटौडा छ। हेटौडाको त्यो सदनमा बागमती प्रदेशको सदनमा पनि एमसीसी विरुद्ध निरन्तर दुई तीन वर्षदेखि आवाज दिइरहने सङ्घर्ष गरिरहने पार्टी नेपाल मजदुर किसान पार्टी हो। तर नेपाल मजदुर किसान पार्टीलाई साथ सम्पूर्ण कामदार जनताको छ, देशभक्त नेपाली जनताको साथ समर्थन सहयोग नेपाल मजदुर किसान पार्टीलाई छ। त्यस कारण पनि नेपाल मजदुर किसान पार्टी अझै पनि साम्राज्यवाद विरोधी सङ्घर्ष यो एमसिसी को नाउँमा देश खाने दाउ र त्यस केही अनुसार आइरहेको साम्राज्यवादी र विस्तारवादीहरू विरुद्ध नेपाल मजदुर किसान पार्टी निरन्तर अगाडि बढ्दैछ। यसमा यो आन्दोलनमा यो सङ्घर्षमा सम्पूर्ण काभ्रेली जनताले पनि सहयोग गर्दै जानुहुनेछ, गर्दै जानेछन् भन्ने पनि हाम्रो पूर्ण विश्वास छ। यो लामो होला तर यो लामो देशभक्तिपूर्ण आन्दोलन लडेको खण्डमा मात्र हाम्रो देश जोगिनेवाला छ। तपाईँहरूलाई थाहा छ, हिजै मात्र एउटा सम्झौता भयो बेलायत अमेरिका र अस्ट्रेलिया बीचमा, एउटा सम्झौता अस्ति भयो। त्यो सम्झौताले के भन्छ, अस्ट्रेलियामा चीनलाई हान्नको निम्ति पनडुब्बी जहाजहरू तैनात गर्ने, साथसाथै आणविक ऊर्जा सहितको हात हतियारहरू निर्माण गर्ने अस्ट्रेलिया चीनको छेवैमा छ। त्यो हिजै मात्र अस्ति मात्र भएको सम्झौता हो। अमेरिकाको चाहना के हो त्यसबाट पनि प्रश्न हुन्छ। त्यसै गरी क्वाड भन्ने एउटा संस्था छ, त्यसमा भारत पनि छ। भारत अस्ट्रेलिया बेलायत र अमेरिका देशमा छ। ती देशहरूले पनि चीनसँग भिड्ने नयाँ तयारी गरिसकेको छ। त्यस कारण पनि यो एमसिसी भनेको के हो त्यसबाट पनि प्रश्न हुन्छ। त्यस कारण अमेरिकाले जुन किसिमले चीनलाई घेर्ने, चीनलाई समाप्त पार्ने, चीन हाम्रो छिमेकी देश भएर मात्र होइन, चीन एउटा समाजवादी देश हो, चीन एउटा स्वतन्त्र देश हो, त्यस कारण पनि यो युद्ध निम्त्याउने खालको षड्यन्त्र छलछाम छलकपट स्वीकार्य छैन भनेर त्यस कारण पनि हामी भनिरहेका छौँ। हिजो भियतनामबाट भागेको अमेरिका, 1975 भियतनामबाट भागेको अमेरिका फेरि केही दिन अगाडि मात्र अफगानिस्तानबाट पनि भाग्यो। त्यसबाट सबक नसिकेको अमेरिकालाई यदि एमसिसी को नाउँमा नेपालमा पस्न चाहन्छ भने, खोज्छ भने, यो देशमा अमेरिका अन्तिम पटक हार्नेछ र त्यो अन्तिम पटक भनेको सदाको निम्ति हुनेछ। अमेरिकी साम्राज्यवाद पक्कै पनि हार्नेछ। हामीलाई थाहा छ बेलायत, बेलायत भन्ने एउटा देश थियो, बेलायतको महारानी संसारको महारानी थिइन्, संसारमा सूर्य नअस्ताउने देश भनेर चिनिन्थ्यो त्यो बेलायत। आज एउटा कुनामा थन्किएको छ, त्यसरी नै त्यो बेलायत थन्किए जस्तै अब अन्तिम पटक थन्किने पालो अमेरिकाको हो, अमेरिकी साम्राज्यवादको हो। नेपाली जनता सारा मिलेर त्यो सपना पुरा गर्नु छ र यो देशका मतियारहरू, अमेरिकी साम्राज्यवादका मतियारहरूलाई पनि सबक सिकाउने, पराजित गर्ने, परास्त गर्ने मौका पनि यही हो। त्यस कारण हाम्रो आन्दोलन जारी रहनेछ, साम्राज्यवाद विरोधी आन्दोलन, भारतीय विस्तारवाद विरोधी आन्दोलन, देशभक्तिपूर्ण आन्दोलन जारी रहनेछ। त्यसमा सारा जनता एकजुट भई अगाडि बढौँ भन्ने आह्वानका साथ मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद।